नेपाली कङ्ग्रेस काठमाडौँले शनिबार आयोजना गरेको काठमाडौँ जिल्ला स्तरीय कार्यकर्ता भेलामा सभापति शेरबहादुर देवालले एउटै पार्टी भएर पनि दुई पार्टी जस्तो देखिनु नै कङ्ग्रेसलाई कमजोर बनाउने मुख्य कारक तत्त्व रहेको स्वीकारेका छन्। पार्टीका महामन्त्री शशाङ्क कोइराला भने कङ्ग्रेसको सिद्धान्तले नहारेको जिकिर गर्छन्। सबैलाई मिलाउन र एक ढिक्का बनाएर पार्टीलाई अगाडि बढाउन आफूलाई जिम्मेवारी दिए, त्यो भूमिका निर्वाह गर्न आफू तयार रहेको उनको दावी छ। पार्टीलाई एक गरेर अगाडि बढ्नुस्, यसैमा हाम्रो बल छ। म एउटा क्याटलिस्टको भूमिका निर्वाह गर्न सक्छु कि मलाई प्रयोग गर्नुहोस्, कसरी पार्टीलाई एक गर्ने गरी म त्यो भूमिका गर्न तयार छु। निर्वाचनमा अपेक्षाकृत परिणाम निकाल्न नसकेको काङ्ग्रेस नेताबीच निर्वाचन परिणामको मुख्य दोषी को भन्ने विषयको विवादमा नै बढी केन्द्रित छ। तर सबै नेता आफू भने दोष लिन तयार देखिँदैनन्। पार्टी सभापति मात्र हो, होइन, कुनै एउटा व्यक्ति हो, होइन, कुनै एउटा निर्णय होइन। निर्वाचनमा पराजयका थुप्रै कारणहरू छन्, तर जिम्मा कसले लिने यो फरक विषय। आदरणीय सभापतिज्यू, म जिम्मा काङ्ग्रेसले लिनुपर्छ भन्दिनँ, तर काङ्ग्रेसले लिनुपर्छ। पार्टीको हरेक कार्यक्रममा पार्टीको कार्यदिशा र नीति भन्दा पनि आरोप प्रत्यारोपमा नै सीमित भन्दा कार्यकर्ता पंक्तिमा थप नैराश्यता छ। पहिले पार्टीको कार्यक्रम भनेपछि हजारौंको संख्यामा उपस्थित हुने कार्यकर्ता आजभोलि धेरै कम मात्र देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।